कुरा गरौँ कार्यक्रममा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो ल कुरा गरौँ कार्यक्रमको टपिक रहेको छ डिक्रिप्टिङ क्रिप्टोकरेन्सीज। आजको बहसमा चाहिँ हामी क्रिप्टोकरेन्सी भनेको के हो, यसको अर्थतन्त्रमा हुने असर, क्रिप्टोकरेन्सीको कानुनी पक्ष र यसको सम्भावनाको विषयमा हाम्रो स्पिकर्सहरुसँग छलफल गर्नेछौँ। हाम्रो स्पिकर्सहरु हामीसँग हुनुहुन्छ। म उहाँहरुको इन्ट्रोडक्सन दिन्छु। रिया तिवारी, उहाँ चाहिँ UNDP ब्याङ्कक र साल्भेसन आर्मी शिकागोमा उहाँले काम गर्नुभएको छ। उहाँको क्रिप्टोकरेन्सीको इन्ट्रेस्ट चाहिँ फ्रस्ट एन्ड सुलिभनमा सुरु भयो, जहाँ चाहिँ she worked as strategic gap analysis for corporate clients across 36 different industries. उहाँले चाहिँ म्यासाचुसेट्स इन्स्टिट्युट फर टेक्नोलोजी MIT को ब्लकचेन एन्ड मनी भन्ने कोर्स गर्नुभएको छ र she likes to call herself as an educator in the cryptocurrency space. Welcome to the program, ma'am. अनि हामीसँग अर्को स्पिकर चाहिँ एडभोकेट अतित बाबु रिजाल हुनुहुन्छ। उहाँ चाहिँ कमर्सियल लिटिगेसन लयर हुनुहुन्छ र AHN लिगल प्राइभेट लिमिटेडको फाउन्डिङ पार्टनर। हजुर दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ। अनि हामी फेसबुक लाइभमा पनि छौँ र हाम्रो धेरै गेस्टहरु चाहिँ त्यहाँ हुनुहुन्छ। म फर्स्ट प्रोग्रामको सुरुको क्वेसन चाहिँ रिया तिवारी म्यामबाट सुरु गर्छु। हामीले हाम्रो फर्म भर्दा बेला चाहिँ पार्टिसिपेन्ट्सहरुलाई क्वेसन्स पनि इन्ट्रेस्टेड क्वेसन्स पनि सोध्नु भनेका थियौँ र धेरै जनाको क्युरियोसिटी चाहिँ ब्लकचेन भनेको के हो, ब्लकचेन टेक्नोलोजी, अनि क्रिप्टोकरेन्सी भनेको के हो र माइनिङ र ट्रेडिङ को डिफरेन्स के हो, अनि मेजर क्वेसन चाहिँ डिजिटल करेन्सी र क्रिप्टो करेन्सीको डिफरेन्स के हो। सो यो क्वेसन चाहिँ म फर्स्टमा रिया तिवारी म्यामलाई राख्न चाहे। Thank you, Shreya, and thank you so much for having me as well, and thank you so much for the very warm welcome. Cryptocurrency चाहिँ अब मैले पनि यसको बारेमा अध्ययन गर्न थालेको सायद 1.5 years भइसक्यो. It's a very new technology. It's a very disruptive and revolutionary technology, just like how the internet is. Hey, internet जस्तै यो एउटा technology भनेर चाहिँ सोचौँ. So there's thousands of cryptocurrencies out there. So आजको purpose को लागि चाहिँ हामी core technology को बारेमा कुरा गरौँ, जुन चाहिँ हो Bitcoin, हैन? Bitcoin र Ethereum चाहिँ those are the two most famous technologies, hey, cryptocurrencies. So यसको कुरा गर्दाखेरि चाहिँ हामीले तीनटा कुरा बुझ्नुपर्छ. What is it, who can use it, and why should we know about it? Hey, so cryptocurrency भनेको चाहिँ it's like any other normal currency, but it is digital. अब यसको बारेमा हिस्ट्री अफ मनी नै हेर्ने हो भने हामीले मनी के कारणले एउटा हुन्छ नि एउटा कुरा के कारणले मनी हुन्छ भन्दाखेरि there are 3 different criteria to it, है. एउटा कुरा चाहिँ मनीमा एउटा स्टोर अफ भ्याल्यु हुनु पर्यो, युनिट अफ अकाउन्ट हुनु पर्यो, अनि युनिट अफ एक्सचेन्ज हुनु पर्यो. सो केही कुराले जस्तै हाम्रो पेपर मनीले के सेटिस्फाई गर्छ भने ₹1 को पेपर मनीले ₹1 त्यसको भ्याल्यु स्टोर गर्छ, अनि युनिट अफ अकाउन्ट त्यसलाई अब अकाउन्टिङ सिस्टम्समा लेजर सिस्टम्समा त्यसलाई अकाउन्टिङ गरेर ब्यालेन्स सिट्समा राख्न मिल्यो, गन्न मिल्यो एसेन्शियली, हैन. अनि थर्ड क्राइटेरिया चाहिँ युनिट अफ एक्सचेन्ज, त्यसलाई एक्सचेन्ज गर्न मिल्यो, ₹1 लगेर एउटा केही चकलेट किन्न मिल्यो, सुन्तला किन्न मिल्यो, अनि फेरि त्यो सुन्तला बेचेर पैसा पनि लिन मिल्यो, है. सो यो तीनटै कुरा चाहिँ क्रिप्टोकरेन्सीले सेटिस्फाई गर्छ फर इट टु बिकम अ मनी. त्यो एउटा कुरा चाहिँ भयो. सो क्रिप्टोकरेन्सी भनेको इट इज लाइक करेन्सी एक्सेप्ट इट्स डिजिटल एसेन्शियली, है. इच इन्डिभिजुअल क्रिप्टोकरेन्सी चाहिँ इट क्यान बी ब्रोकन डाउन इन्टु स्मलर युनिट्स. जस्तै अब हामी बिटकोइनकै कुरा गर्दाखेरि 1 बिटकोइन इज equals to 100 million satoshis, हैन. जस्तै हामीले 1000 rupees भने जस्तै 1000 rupees can be broken down into ₹1, ₹2, ₹3. त्यस्तै 1 bitcoin can be broken down into 100 million satoshis. So एउटा मिसकन्सेप्सन चाहिँ के छ भने मान्छेहरूले क्रिप्टोमा इन्भेस्ट गर्दाखेरि obviously नेपालमा त इलिगल छ, this is in no way financial advice, but मान्छेहरूले के भन्न थाल्छ भने बिटकोइन त महँगो छ, कसरी किन्ने, आजको भाउ त $44,000 छ, त्यो नर्मल मान्छेले त अफोर्ड गर्नै सक्दैन. But what most people don't know is that you can also buy Bitcoin with ₹1. You can buy it with $1, $10. अनि यो किन्दाखेरि चाहिँ हामीले सतोशीजमा पाउँछौँ, 0.0001 सतोशीज आउँछ, फर एक्जाम्पल $10 को किन्यो भने. So that's also something that's important.
बिटकोइनमा के हुन्छ भने ब्याङ्कहरू हुँदैन है क्रिप्टोकरेन्सीजमा देयर आर नो ब्याङ्क्स what you do get is you get your own personal address आफ्नो एउटा हुन्छ and then what this also means that आफ्नो key personal information आफूले provide गर्नु पर्दैन जस्तै हामीले अहिले if we look at our banking institutions or even your exchange institutions खल्ती e-सेवामा login गर्नलाई we need to give our phone number, we need to give our credentials, know your customer KYC हरू दिनुपर्छ यस्तो कुनै पनि cryptocurrency किन्दाखेरि दिनु पर्दैन and everything that you do can be anonymous if you choose to be anonymous है so each cryptocurrency चाहिँ आफ्नो एउटा wallet मा हुन्छ wallet भनेको चाहिँ दुईटा प्रकारको हुन्छ एउटा you can download an app on your phone and call it an app call it a wallet हैन जस्तै यो हाम्रो जुन banking apps हरू हुन्छ त्यस्तै cryptocurrency को पनि wallet हुन्छ है अर्को चाहिँ अब धेरै जसो मान्छेले धेरै cryptocurrency किनेको छन् भने चाहिँ they can also store it in a hardware wallet भनेको चाहिँ just think of it as a pen drive जस्तोमा नि store गर्नु मिल्छ हैन if you're just looking to Hello. हामीले हाम्रो स्पिकरलाई लुज गर्यौं कि नेटवर्कले गर्दा or is it just me? I'll wait for 30 seconds. Let's see if our internet will come back. Yeah. We've just lost her. Until then, अर्को क्वेशन चाहिँ हाम्रो अर्को स्पिकर मिस्टर अतित रिजालजीलाई डाइरेक्ट गर्छु until Ms. Riya is back. So उहाँले क्रिप्टोकरेन्सी ब्लकचेन टेक्नोलोजी बुझाउँदै हुनुहुन्थ्यो हामीलाई चाहिँ नेपालको अहिलेको पोजिसन क्रिप्टोकरेन्सीमा के छ यसको सराउन्डिङ लजहरू डाइरेक्ट नभए पनि के छ र इफ यु क्यान एन्ड इफ यु वान्ट टु यसमा इन्टरनेसनल र ग्लोबल सिनमा चाहिँ क्रिप्टोकरेन्सीजको कस्तो खालको लिगल प्रोभिजनले गाइड गर्छ त्यो क्वेसनहरु आन्सर गरिदिनु न हजुर धन्यवाद क्रिप्टोकरेन्सी नाममा करेन्सी जोडिए पनि अहिले धेरै जसो देशहरुले यसलाई रादर कमोडिटी वा एक्सचेन्ज सेक्युरिटी एक्सचेन्जको रूपमा लिइरहेका छन् हैन सो धितोपत्रको रूपमा सो यसको एउटा कन्करेन्ट एक्जाम्पल चाहिँ शेयर जस्तो हुन सक्यो हैन अब यसलाई किन करेन्सी भनिरहेका छैनन् त धेरै जसो देशहरुले जस्तै अमेरिकामा कमोडिटीज फ्युचर एक्सचेन्जले यसलाई रेगुलेट गरिरहेको छ हैन एस्टोनियामा चाहिँ मनी लन्ड्रिङ एन्टी मनी लन्ड्रिङको के भन्छ तपाईले विश्वसनीयता एउटा केही दिलाउनको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ र तपाईलाई कमोडिटीज फ्युचर्सको ट्रान्ज्याक्सन गर्नको लागि लाइसेन्स पनि प्रोवाइड गरिरहेको छ हैन तपाईले हालसालै इन्डियाको बजेट हेर्नुभयो भने त्यसमा पनि कमोडिटी भनेर दियो अब यो गर्नु पछाडीको कारण एउटा प्राइमरी कारण भनेको चाहिँ बिकज लाइक रियाजी अलरेडी सेड cryptocurrencies do not have any central bank regulation, right? So cryptocurrencies are a form of exchange that has value. So money is also a form of exchange that has value. Right? So this is used through computer mediums. So digital money pani bhanda bhayo. So it looks like, it sounds like digital money, it sounds like digital currency. But however, mudra ko, money को करेन्सी को प्राइमेरी क्यारेक्टरिस्टिक जुन छ सेन्ट्रल बैंक रेगुलेसन कुनै न कुनै सेन्ट्रल बैंकले बनाएको हुनुपर्ने जुन एउटा प्राइमेरी क्यारेक्टरिस्टिक छ जस्तै हाम्रै नेपाल राष्ट्र बैंक ऐन तपाईले विदेशी विनिमय ऐन हेर्नुहुन्छ अथवा बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स एक्ट हेर्नुहुन्छ भने त्यसमा मुद्राको डेफिनिसनमा सेन्ट्रल बैंकले छापेको करेन्सी भनेर एउटा इन्डाइरेक्ट त्यो इन्टरप्रिटेसन गर्न मिल्ने गरी मुद्राको त्यसरी डेफिनिसन लेखिएको छ सो सिन्स सेन्ट्रल बैंकको रेगुलेसन यसमा छैन सेन्ट्रल बैंकले बनाएको होइन त्यसैले गर्दा फेरि यसलाई कमोडिटीको रूपमा हेर्न थाले विभिन्न विश्वमा विभिन्न देशहरुले सो दिस इज द प्राइमरी रिजन अब नेपालको हकमा चाहिँ सेन्ट्रल बैंकले यो 2074 सालमा 7 जनालाई म मिस्टेकन हुन सक्छु तर 7 जनालाई पहिलो चोटी समात्यो त्यसमा हुन्डीको केस पनि लगायो
त्यसपछि 4-5 जनालाई समाउँदाखेरि सेकेन्ड केस चाहिँ मेरो ल फर्ममा आएको थियो र मैले हेर्ने चान्स पाएँ। त्यसमा नेपाल राष्ट्र बैंक ऐन अन्तर्गतको कसुर भनेर 2074 सालको नेपाल राष्ट्र बैंक ऐनको संशोधन आउनुभन्दा अगाडिसम्म नेपाल राष्ट्र बैंक ऐनले निकालेको सूचनाको अगेन्स्टमा कुनै काम गर्यो भने जति बिगो छ त्यसको 3 गुणासम्म जरिवाना, फर इक्जाम्पल 1 लाख बिगो छ भने त्यसको 3 गुणा इन्टु 3 हैन, 1 लाख इन्टु 3 लाख बिगो जफत गर्ने, 1 लाख रुपियाँ जफत गर्ने र त्यसको 3 गुणा जरिवाना भनेको 3 लाख रुपियाँ जरिवाना हुने भयो, वा 3 वर्षसम्म कैद वा दुवै सजाय हैन। सो 3 गुणा बिगोको 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय, यो 3टा अप्सन मध्ये जुनसुकै हुन सक्ने तरिकाले सजायको मागदाबी गरियो। नेपालमा त्यसरी गरिन थाल्यो, राष्ट्र बैंकले सूचना निकालिसक्यो। तर एउटा हाम्रो गभर्नमेन्ट एउटा एकदम कन्फ्युजिङ स्टेटमा रह्यो कि क्रिप्टो करेन्सीलाई मुद्रा भनेर त्यतिखेर 2074 को तपाईहरु पहिलो नोटिस हेर्नुहुन्छ राष्ट्र बैंकको भने त्यसमा क्रिप्टो करेन्सी भन्ने शब्द लेखिएको छैन, त्यसमा बिटकोइन भन्ने शब्द लेखिएको छ है। मैले फेरि तपाईलाई यो ध्यान केन्द्रित गर्न चाहे, नेपाल राष्ट्र बैंकको त्यतिखेर नलेज इनफ नै थिएन हैन। 1-2 जना इन्डिपेन्डेन्ट पार्टीजहरु नेपाल राष्ट्र बैंकमा गएर प्रेजेन्टेसन दिनुभएछ क्रिप्टो करेन्सीको, त्यसपछि मात्रै उनी नेपाल राष्ट्र बैंकमा चाहिँ बिटकोइन भन्ने केही एक्जिस्ट गर्ने रहेछ र मान्छेहरूले यसमा ट्रेड गर्दै रहेछन् र यो ट्रेड गर्दाखेरि चाहिँ उनीहरूले युएस डलर्समा कारोबार गर्ने रहेछ र युएस डलर्समा कारोबार गर्नु भनेको त यो त विदेशी विनिमयको कारोबार गरेको भयो। विदेशी विनिमयको कारोबार गर्न त अप्रुभल लिनु पर्थ्यो, नेपाल राष्ट्र बैंकको अप्रुभल लिनु पर्थ्यो। नेपाल राष्ट्र बैंकको अप्रुभल नलिकन फोरेन एक्सचेन्जको ट्रान्ज्याक्सन गरिएकोले गर्दाखेरि यसले अर्थतन्त्रलाई नराम्रो असर पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि यी मान्छेहरूलाई समाउनु पर्छ भनेर नेपाल राष्ट्र बैंक झस्कियो र त्यो झस्किसकेपछि उसले कुनै अध्ययन गरेन, कुनै टास्क फोर्स बनाएन, कुनै कमिटी गठन गरेन यसको बारेमा फर्दर अध्ययन गर्नको लागि र डाइरेक्टली एउटा नोटिस निकालेर यो चाहिँ इलिगल हो भनेर एउटा नोटिस निकालेर भन्दियो र त्यही नोटिसको आधारमा मैले अहिले रिप्रेजेन्ट गरिरहेको 2-3 जना क्लायन्टहरुलाई चाहिँ समात्यो भने। अनि 2074 देखि अहिले 2078 भयो, त्यो केस अझै सकिएको छैन। हिजो भर्खर एउटा नयाँ मुद्दाको मैले थुनछेक गरेँ। मैले केसको डिटेलमा फ्याक्चुअल डिटेलमा म जान मिल्दैन किनभने क्लायन्ट अटोर्नी कन्फिडेन्शियलिटीको कारणले गर्दाखेरि, तर मैले के भन्न चाहिँ सक्छु भन्दाखेरि 2074 मा नेपाल राष्ट्र बैंक ऐन अन्तर्गतको कसुर भनेर मुद्दा चलाइयो। हाल अहिलेको यो नयाँ मुद्दामा बैंक तथा वित्तीय संस्था ऐन सम्बन्धी कसुर भनेर मुद्दा चलाइएको छ। सो पहिला एनआरबी एक्ट बमोजिम, अहिले बाफिया बमोजिम। सो कुन ऐन बमोजिम मुद्दा चलाउने, कुन ल बमोजिम मुद्दा चलाउने भन्ने पनि कन्फ्युजन छ नेपाल सरकारलाई है। नेपाल राष्ट्र बैंकलाई त्यही कन्फ्युजन छ, कुन चाहिँ ऐनको आधारमा मैले क्रिप्टो करेन्सी इलिगल हो भनेर भन्ने कुरै नेपाल राष्ट्र बैंकलाई एउटा कन्फ्युजिङ एउटा स्टेटमा नेपाल राष्ट्र बैंक रहेको हामी पाउँछौँ। यो कारणले गर्दा फेरि क्रिप्टो करेन्सीको अध्ययन हालसम्म पनि 2074 मा पहिलो केस देखियो, 2078 सम्म आइसक्दा फेरि 4 इयर्सको ड्युरेसनमा कुनै अध्ययन भएको हामीले अहिलेसम्म पाएका छैनौँ। यो अलिकति यो नराम्रो हो भन्नुपर्छ हामीले यसलाई। अस्तिको गभर्नर को कार्यालयको एउटा सानो प्रेस रिलिज जस्तो पनि निस्क्यो, त्यसमा चाहिँ क्रिप्टो करेन्सीलाई डिजिटल टोकन पनि भन्न मिल्छ भनेर यसलाई कमोडिटी पनि भन्न सकिन्छ है भन्ने तरिकाले एउटा प्रिलिमिनेरी माथिको एउटा प्याराग्राफमा सानो सेन्टेन्समा चाहिँ भोलि राष्ट्र बैंकले यसलाई कमोडिटी भनेर पनि डिफाइन गर्न सक्ला अथवा नेपाल सरकारले यसलाई कमोडिटी वा सेक्युरिटिजको रूपमा पनि हेर्न सक्ने छाटकाट अलिकति त्यो सेन्टेन्सले चाहिँ देखाएको छ। तर फेरि त्यही गभर्नर्स अफिसको तपाईले तल त्यही प्रेस रिलिजको तल्लो प्याराग्राफतिर हेर्नुहुन्छ भने यसलाई फेरि विदेशी विनिमयसँगै लगेर जोडिएको छ। अब मैले कोर्टमा बहस गर्दा फेरि गर्ने क्वेसन भनेकै युएस डलर भनेको त 1970s पछि गोल्ड र सिल्भरलाई प्रतिस्थापन गरेर इन्टरनेसनली रिकग्नाइज्ड एउटा करेन्सीको एउटा फर्म युएस डलर बनेको थियो 1970s पछि। अब अहिले 2022 सम्म आउँदा फेरि पनि हामी हरेक भ्याल्यु हरेक एक्सचेन्जलाई युएस डलरसँग परिणत गर्ने गर्छौं। त्यही हिसाबले गर्दा फेरि नै त क्रिप्टो करेन्सीलाई पनि युएस डलरमा परिणत गरेर त्यो गर्ने गरिएको छ। तर युएस डलरमा त्यसलाई परिणत गर्ने बित्तिकै त हामीले युएस डलरको कारोबार गरेको त भन्न सकिदैन। त्यसैले गर्दा फेरि क्रिप्टो करेन्सीलाई त नेपाली मुद्रामा मात्र परिणत गर्न सकिन्छ। हामीले त नेपाली मुद्रामा पनि कारोबार गरेको हुन सक्छौं र क्रिप्टो करेन्सीलाई नेपाली मुद्रामा कारोबार यदि नेपाल भित्रै बसेर गरिन्छ भने त्यो विदेशी विनिमय कसरी भयो?
त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले फोरेन एक्सचेन्जको ट्रान्ज्याक्सन गरेको कसरी भन्न सक्छ? यो कुरा नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म क्ल्यारिफाई पनि गरेको छैन र हालसालै केही एक हप्ता जति अगाडि मात्र एउटा नयाँ टास्क फोर्स गठन भएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा कमिटी पनि गठन गर्यो। यो सराहनीय छ। नेपाल राष्ट्र ब्याङ्कले एटलिस्ट एउटा कमिटी गठन गरेर यसको अध्ययन गर्नको लागि केही चासो चाहिँ देखाएको छ। र आज भर्खर मैले एउटा न्युज पढेको थिएँ, नेपाल राष्ट्र ब्याङ्कले डिजिटल करेन्सी आफ्नो डिजिटल करेन्सी पनि बनाउनको लागि एउटा अध्ययन टोली पनि गठन गर्यो भन्ने मैले एउटा न्युज पढेको थिएँ। अब यो डिजिटल करेन्सी क्रिप्टो करेन्सी इज इक्वल्स टु डिजिटल करेन्सी भन्ने सोचले गर्दाखेरि चाहिँ डिजिटल करेन्सी बनाउने भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको हो, वा क्रिप्टो करेन्सीलाई अरू कुनै तरिकाले पनि डिफाइन गर्न सकिन्छ। अहिले डिजिटल करेन्सी पनि बनाइराखौँ किनभने पेपर मनी इज नट द फ्युचर भन्ने सोचेर नेपाल राष्ट्र ब्याङ्कले डिजिटल करेन्सी बनाइरहेको हो वा बनाउन खोजेको हो भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले क्ल्यारिफाई गर्न सकेको छैन। म आशा गर्छु फ्युचरमा त्यो क्ल्यारिफाई गर्नेछ। तर यो मुभ पनि, यो डिजिटल करेन्सी बनाउने मुभ पनि कहाँबाट आयो त भन्दाखेरि इन्डियामा एउटा केस हालसालै एउटा केस के भन्छ इन्टरनेट एन्ड मोबाइल एसोसिएसन भर्सेस रिजर्भ ब्याङ्क अफ इन्डिया 4 मार्च 2020 मा एउटा फैसला भएको रहेछ सुप्रिम कोर्टबाट। सिमिलर सिनारियो छ इन्डिया र नेपालको यो क्रिप्टो करेन्सीसँग सम्बन्धित। इन्डियामा पनि रिजर्भ ब्याङ्क अफ इन्डियाले यो इलिगल हो, यसमा कारोबार नगर्नु, रिस्क छ, यो क्रिप्टोको वालेट चाहिँ भोलाटाइल हुन सक्छ र थेफ्ट हुन सक्छ, यसले तिमीलाई फाइनेन्शियल लसमा लग्न सक्छ, तिमी फाइनेन्शियल लसमा गयो भने म्याक्रो रूपमा हेर्दाखेरि नेसन पनि फाइनेन्शियल लसमा जान्छ, त्यही भएर यो तिमीले यसमा ट्रेड गर्नु हुँदैन भनेर रिजर्भ ब्याङ्क अफ इन्डियाले यसलाई इलिगल भनिदियो। र सुप्रिम कोर्ट अफ इन्डियामा 2017 तिर 16-17 तिर यो इन्टरनेट एन्ड ब्याङ्किङ यो एउटा संस्थाले चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियालाई विपक्षी बनाएर मुद्दा हाल्यो, परमादेशको मुद्दा हाल्यो। र त्यो म्यान्डामसको रिटमा चाहिँ सुप्रिम कोर्टले के भन्यो त भन्दा इन्डियामा कुनै सुप्रिम लेजिस्लेसन छैन। हेर्नुहोस्, लेजिस्लेसनको दुई प्रकार हुन्छ है, एउटा सुप्रिम लेजिस्लेसन र एउटा सबोर्डिनेट लेजिस्लेसन। सुप्रिम लेजिस्लेसन लेजिस्लेटिभ बडीले बनाउँछ, विधायिकाले बनाउँछ, र सबोर्डिनेट लेजिस्लेसन एक्जिक्युटिभले बनाउन सक्छ। तर सबोर्डिनेट लेजिस्लेसन सधैँ यसको एक्जिस्टेन्स सधैँ सुप्रिम लेजिस्लेसनको आधारमा मात्रै बसेको हुन्छ। सो इफ देयर इज नो सुप्रिम लेजिस्लेसन देयर विल नेभर एक्जिस्ट अ सबोर्डिनेट लेजिस्लेसन। सो सबोर्डिनेट लेजिस्लेसन कहिले पनि इन्डिपेन्डेन्ट हुन सक्दैन। रिजर्भ ब्याङ्क अफ इन्डियाले निकालेको जुन नोटिस छ द्याट इज अ सबोर्डिनेट लेजिस्लेसन। सो देयर इज नो सुप्रिम लेजिस्लेसन द्याट डिल्स विथ क्रिप्टो करेन्सीज, that talks about that provides any kind of provision regarding any cryptocurrencies. So if there are no if there are no supreme legislations regarding cryptocurrencies, there can exist no subordinate legislation भनेर सुप्रिम कोर्टले रिजर्भ ब्याङ्क अफ इन्डियाको त्यो नोटिस खारेज गरिदियो। त्यही कुरालाई हामीले कन्करेन्टली यदि हेर्यौँ भने नेपालको जुन नोटिस छ राष्ट्र ब्याङ्कले निकालेको नोटिस, द्याट इज अल्सो अ नन एक्जिस्टेन्ट ल है। त्यो एक्जिस्टेन्समा हुनै सक्दैन, त्यो पोसिबल नै छैन, किनभने क्रिप्टो करेन्सीको कुनै सुप्रिम लेजिस्लेसन नेपालमा पनि एक्जिस्ट गर्दैन है। नेपाल राष्ट्र ब्याङ्क ऐन कहिलेको हो त भन्दा विदेशी विनिमय ऐन 2019 सालको हो, नेपाल राष्ट्र बैङ्क ऐन 2058 सालको हो, र बाफिया ब्याङ्क एन्ड फाइनेन्सियल ट्रान्ज्याक्सन एक्ट नयाँ आएको 2073 मा आएको थियो। सो यो तीनटै एक्ट नेपालमा क्रिप्टो करेन्सी आउनुभन्दा अगाडिको एक्टहरू है। नेपालमा हामीले मार्केटमा क्रिप्टो करेन्सी भनेर सुन्नुभन्दा अगाडि नै आएको एक्ट हो। त्यसैले गर्दाखेरि विधायिकाको मनसाय के थियो त यो ऐन बनाउँदाखेरि भन्ने हामीले हेर्नुपर्ने हुन्छ। त्यो पर्टिकुलर प्रोभिजन्सहरू बनाउँदाखेरि विधायिकाको मनसाय क्रिप्टो करेन्सीलाई डिफाइन गर्ने थिएन। त्यसैले गर्दाखेरि क्रिप्टो करेन्सीलाई विधायिकाले नेपालमा डिफाइनै गरेको छैन, अवस्थै छैन। त्यो कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले निकालेको सूचना त्यो हिसाबमा त्यो सबोर्डिनेट लेजिस्लेसन हुनै सक्दैन। किन त त्यसलाई सुप्रिम लेजिस्लेसनले कुनै पनि म्यान्डेट दिएको छैन। नेपालमा त्यो भए पनि रिस्क चाहिँ छ, किन भन्दा पुलिसले मान्छेहरू खोजेर समातिराखेको छ र मुद्दा चलाइराखेको छ। मुद्दा नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको पनि हुनसक्छ, विदेशी विनिमय ऐन अन्तर्गतको पनि हुनसक्छ, र बैंकिङ कसुरको मुद्दा पनि हुन सक्छ। सो यो अफेन्स क्रिमिनल अफेन्स हो भनेर एक्जिक्युटिभले रेकग्नाइज गरेको छ, लेजिस्लेटिभ बडीले रेकग्नाइज गरेको अवस्था नेपालमा छैन। थ्याङ्क यू अतित सर, हजुरले धेरै कुरा एक्सप्लेन गर्छ कसरी कन्फ्युजन छ
कुन चाहिँ एक्टबाट मुद्दा चलाउनेदेखि लिएर पहिला चाहिँ क्रिप्टोकरेन्सी पनि नबुझिकन बिटकोइनलाई मात्र राष्ट्र ब्याङ्कले ब्यान गरेको रहेछ। अब हामीसँग मिस रिया आइसक्यो, सो उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ। मेबी यु कुड गो ब्याक। या थ्याङ्क यू श्रेया। मेरो अघि एकछिन बत्ती गयो, यस्तै हो अब हाम्रो देश हैन, कहिले बत्ती जान्छ यस्तै मिटिङ भएको बेलामा। बट लेट मी कन्टिन्यू। सो अघि मैले के भनिरहेको थिएँ भने क्रिप्टोकरेन्सी दुईटा वेमा स्टोर गर्न सकिन्छ, एउटा आफ्नो फोनको एपमा अनि अर्को हार्डवेयर वालेटमा स्टोर गर्न सकिन्छ है। सो what this also means is that there's no need for any banks. So त्यसमा ब्याङ्क्सहरू त छँदै छैन, no need for third parties at all. And what this also means is that nobody can charge you for any ATM fees, right? Nobody can charge you for any transaction fees, and nobody can shut down or block your transactions, हैन? जस्तै हामीले कहिले क्रेडिट कार्ड लगेर कतै युज गर्यो भने चल्दैन कहिले है, त्यो गर्न पाइएन। or if we're traveling, there's जस्तो मान्छेहरु ट्राभल गर्दाखेरि के हुन्छ भने कार्ड लग्छ, अर्को देशमा लगेर युज गर्ने बेलामा चल्दैन, त्यो ब्लक गरिदिन्छ ब्याङ्कले, त्यो गर्न पाएन। अनि हाम्रो देशको कन्टेक्स्टमा यो किन पनि इन्ट्रेस्टिङ छ भने इफ यु रियली लुक एट आवर इकोनोमी 35% चाहिँ रेमिटान्सेसबाट आउँछ हाम्रो पैसा हैन, जीडीपी को। त्यो 35% रेमिटान्सेस कहाँबाट पठाउँछ? विदेशबाट हाम्रो सायद परिवार साथीहरूले त्यो पैसा पठाइरा हुन्छ हाम्रो देशमा एभ्री सिंगल डे। अब त्यो डलरको हिसाबले हो भने त द्याट्स मिलियन्स अफ डलर्स एभ्री डे, अनि नेपाली ट्रिलियन्स अफ डलर्स, सरी ट्रिलियन्स रुपीज होला सायद हैन। 35% of the economy भनेको that's a very very large segment of our entire GDP है। अनि त्यसमा चाहिँ अब एभ्री सिंगल डे एक्सचेन्जेसहरूले र यो I guess एक्सचेन्जेसहरूले पैसा काटिरहेको हुन्छन्। I think the fees are from 2% to 10% fees है, it ranges, कति पैसा पठाएको it ranges, sometimes it can go up to I think even 11% depending on कस्तो एक्सचेन्जबाट पठायो। ब्याङ्किङ सिस्टमबाट नि सायद पठाउन मिल्छ होला। And I'm not going to name any exchanges, तर हामीलाई थाहा नै छ पपुलर कुन चाहिँ युनियनहरुबाट कस्तोबाट पैसा पठाउन मिल्छ भनेर। सो हामीले त्यो आफूले दुःख गरेर कमाएको पैसा पठाउँदाखेरि the fact that we have to pay a cut हुन्छ नि 2% भए पनि, the cut of that just for sending it is is important to recognize. And in a national context, अब हाम्रो नेपाल जस्तो developing country लाई, that means we're losing millions of dollars to these private institutions, not to public institutions. Private companies लाई we're losing only on transaction fees every single day. So सायद maybe legally or in terms of हाम्रो government, त्यो पनि हाम्रो government realize नगरे हो कि जस्तो नि लाग्छ मलाई। So that's also something that's very important, and I think it'll be interesting for law students to explore that more, right? अनि अब मैले बिटकोइन को क्रिप्टोकरेन्सी को बारेमा सबै राम्रो कुरा भने, but it's not all good. There are trade-offs. एउटा इम्पोर्टेन्ट ट्रेड अफ चाहिँ के हो भने आफ्नो वालेटको एक्सेस चाहिँ आफूले लुज गर्यो भने त्यो पैसा सधैँभरिको लागि गयो, because the money is stored on the basis of हुन्छ नि यो टेक्नोलोजी, ब्लकचेन टेक्नोलोजीमा हैन। The money is stored on the blockchain. So if you lose your cryptocurrency, it's gone forever. There is no central entity or banking entity. अहिले हाम्रो for example कार्ड हरायो भने गएर ब्याङ्कमा गएर मेरो कार्ड हरायो फेरि अर्को बनाइदिनु न भन्न मिल्छ, या कार्डको पिन बिर्स्यो भने गएर ब्याङ्कमा पनि भन्न मिल्छ। But with cryptocurrency we cannot do that, है। So it's very important to write down your key. एउटा हामीले एउटा की पाउँछौँ है, आफ्नो पर्सनल एड्रेसको एउटा की पाउँछौँ हामीले। त्यो प्राइभेट की एउटा हुन्छ, पब्लिक की एउटा हुन्छ। पब्लिक की इज एक्सेसिबल टु एभ्रीबडी द्याट वान्ट्स टु सेन्ड यु मनी हैन। प्राइभेट की चाहिँ आफूले लेखेर राख्नुपर्छ है। त्यो पनि मोस्ट पिपल सजेस्ट नट टु स्टोर इट डिजिटली। हामीले अब कम्प्युटरमा राख्नु भएन, लेखेर मान्छेहरूले राख्ने हैन। त्यो हरायो भने गयो आफ्नो पैसा। सो द्याट्स अ बिग ट्रेड अफ। अर्को चाहिँ मान्छेहरूले के सोध्छ भने ओके सो ब्याङ्क छैन भने यसको रेकर्ड चाहिँ कहाँ राख्छ त हैन। सो इन्स्टेड अफ अ ब्याङ्क or गभर्नमेन्ट किपिङ ट्र्याक, अभियसली यसको रेकर्ड चाहिँ त्यो ब्लकचेनमै राखिन्छ है। DLT भनेर डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी युज हुन्छ, which is a public ledger and it's connected to a cryptocurrency network. अब कुन क्रिप्टोकरेन्सी युज गरेको, बिटकोइनको नेटवर्क छुट्टै हुन्छ, इथेरियमको नेटवर्क छुट्टै हुन्छ हैन। त्यो ब्लकचेनबाट कनेक्टेड हुन्छ। क्रिप्टोकरेन्सी नेटवर्क भनेको चाहिँ essentially it's just different nodes around the world, different computers, like your phone or your computer can be a part of that network है। त्यहाँबाट तपाईले युज गरिराख्नु भएको छ भने। अनि यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यो रेकर्ड्स आर पब्लिक
So it can be publicly viewed on the blockchain. So तपाईले कसलाई पैसा पठाउनु भयो, that is all publicly stored and easily हेर्न मिल्छ. However, you are anonymous. है, so त्यसमा तपाईको नाम ठेगाना केही पनि हुँदैन. It's just random words and random letters, but you can track and you can see where the money came from. So that's also something that's interesting, हैन. अनि cryptocurrency networks चाहिँ I wouldn't necessarily say it's better than banks. Legally पनि सायद त्यो भन्नु भएन मैले publicly, but cryptocurrency networks are definitely very, very, very secure, है, because there is no single point of failure. तपाईको एउटा computer बिग्रियो भने it's still stored all across the world. Your money is still stored in every network available, every node all across the world, and transactions are peer-to-peer. भनेपछि मैले श्रेयालाई easily अहिले नै श्रेया अमेरिकामा छ, म जापानमा छु भने 1 मिनेटमै श्रेयालाई लाइटनिङ नेटवर्क, बिटकोइनको लाइटनिङ नेटवर्क भन्ने एउटा लेयर छ, त्यो युज गरेर पैसा पठाउन मिल्यो, है, त्यो क्रिप्टोकरेन्सी एउटा बिटकोइन पठाउन मिल्यो, है, which means that not only is it fast, not only are the charges like super low, कति 0.001% हो कि कति छ एकदमै लो छ त्योस, and that there's no single point of failure, है. Compared to the banking system, एउटा बैंक burn down भयो भने त्यहाँ भएको पैसा burn down भयो, त्यहाँ भएको सुन चाँदी burn down भयो, लकरमा राखेको important कागजहरू burn down भयो. So that's also something to recognize. Obviously, banks are insurance and stuff like that, but it still will take you time to recover your money. Hey, so that's also something very, very important. So essentially, they are cryptocurrency bhaneko. Shreya, if you have any other questions. I will get back to you. अब चाहिँ म अतित रिजालजीलाई एउटा क्वेसन है. नेपाल राष्ट्र ब्याङ्कले जब त्यो नोटिस निकालेको थियो नि, त्यसमा चाहिँ नेपालीज लिभिङ अब्रडहरूले पनि यो क्रिप्टोकरेन्सीको ट्रेडमा, माइनिङमा, ट्रान्ज्याक्सनमा पार्टिसिपेट गर्न मिल्दैन भन्ने थियो. सो त्यो हाउ डज एनआरबी हेभ द्याट काइन्ड अफ जुरिस्डिक्सन के to regulate people living outside Nepal? कुनै प्रोभिजन छ, कुनै त्यस्तो केसेसहरू पनि छ सर? Nepalese living abroad मा चाहिँ Nepalese citizens पर्छन् हैन. So foreign nationals who are originally Nepali people that have already received foreign nationality or foreign citizenships, they do not fall under the ambit to Nepal Rashtra Bank को सूचनाको. So Nepal Rashtra Bank ले त्यो जुन भन्यो त्यो कुन कानुनको आधारमा भन्यो भन्ने कुरा पनि त्यो क्ल्यारिफाई गर्न सकेको छैन नेपाल राष्ट्र ब्याङ्कले. अनि अर्को कुरा भनेको चाहिँ इन्ट्रेस्टिङली 1-2 दिन अगाडि मात्रै पनि पुलिसले एउटा नोटिस निकालेको थियो हैन. त्यो नोटिसमा चाहिँ तपाईले कसैले पनि क्रिप्टोकरेन्सीको कारोबार गरिरहेको थाहा पाउनु भएको छ भने हामीलाई सूचित गर्नुहोस् भनेर भनेको थियो. सो इट सिम्स लाइक नेपाल पुलिसको प्राइमेरी हेल्प भनेकै कसैले नोटिफाई गरिदिइहाल्ला भन्ने चाहिँ उसको हाम्रो नेपाल पुलिसको आशय चाहिँ त्यस्तो छ भन्ने मैले बुझेको छु. किन त भन्दाखेरि कसरी ट्र्याक डाउन गर्ने, त्यो ट्रान्ज्याक्सन कसरी चाहिँ ट्र्याक डाउन गर्न सकिन्छ भन्ने एउटा डिस्टिङ्क्ट कुनै एउटा स्पेसिफिक कुनै बाटो नै छैन हाम्रो नेपाल सरकारसँग हैन. र त्यो कुन जुरिस्डिक्सनको एम्बिटमा चाहिँ बाहिर बसेको मान्छेलाई समाउने, बाहिर बसेको मान्छेलाई पनि नेपालमा लिएर आउने, यदि कुनै फोरेन नेसनल नेपालमा बसिरहेको छ भने र उसले नेपालमै बसेर ट्रान्ज्याक्सन गरेको छ भने उसलाई पनि समाउने हैन. नेपालमा करिब 4 लाख भन्दा बेसी मान्छेहरूले क्रिप्टोकरेन्सीको ट्रेड गरिरहेका छन् भन्ने अस्ति भर्खरै नेपाल राष्ट्र ब्याङ्ककै एउटा रिपोर्टले देखायो. अब त्यो 4 लाख जना मान्छे, जस्तै फर एक्जाम्पल हिजै मात्र मैले जुन थुनचेक गरेँ त्यो थुनचेकमा चाहिँ 1000 चोटी भन्दा बेसी ट्रान्ज्याक्सन गरेको 1 वर्ष 1.5 वर्षको दौरानमा 1000 चोटी भन्दा बेसी ट्रान्ज्याक्सन गरेको भनेर देखाइएको छ. अब त्यो 1000 चोटी ट्रान्ज्याक्सन गर्दाखेरि एटलिस्ट 500 पिपलसँग त कुनै न कुनै तरिकाले ट्रान्ज्याक्सन गर्यो होला, आधै गर्दाखेरि पनि त्यो 500 पिपललाई ट्र्याक डाउन त गरेको छैन हैन. जो 3 जनाको एपबाट त्यो आउटफ्लो, त्यो ट्रान्ज्याक्सनको आउटफ्लो ब्याङ्क उनीहरूले युज गरेको ब्याङ्क, उनीहरूले युज गरेको वालेटहरू, डिजिटल वालेट जस्तै ई सेवा हैन, त्यसबाट गरेको ट्रान्ज्याक्सनको थ्रु उनीहरूलाई समातेको छ. तपाईले अस्ति भर्खर न्युजमा पनि देख्नुभयो, पढ्नुभयो होला, 3 जनालाई समातेको भन्ने हैन. त्यो 3 जनालाई त्यही त्यो वालेटको थ्रु उनीहरूले गरेको ब्याङ्किङ ट्रान्ज्याक्सनको थ्रु उनीहरूलाई समात्यो. तर उनीहरूले जोसँग ट्रान्ज्याक्सन गरेको छ उनीहरूलाई नै समाउन सकेको छैन, जबकि स्टेटमेन्टमै ट्रान्ज्याक्सन गरेको मान्छेहरूको नाम देखिन्छ हैन. र ब्याङ्कको थ्रु ट्रान्ज्याक्सन गरे पनि क्रिप्टोकरेन्सीकै ट्रान्ज्याक्सन गरेको हो वा होइन भन्ने कुरै सरकारले अभियोग पत्रमै पनि डिफाइन गर्न सकेको छैन. त्यसैले कुन जुरिस्डिक्सन बमोजिम
मान्छे समाउने हो। पहिलो कुरा त एक्जिक्युटिभसँग कुनै सबोर्डिनेट लेजिस्लेसन, मैले अघि पनि भने कुनै सबोर्डिनेट लेजिस्लेसन बनाउने ड्राफ्ट गर्ने कुनै अधिकारै छैन, सिन्स सुप्रिम लेजिस्लेसनै एब्सेन्ट छ क्रिप्टोकरेन्सीको हकमा। कुन चाहिँ लको एम्बिटमा चाहिँ मान्छे समाउने हो, कुन चाहिँ लको एम्बिटमा समाइसकेको मान्छेलाई कुन चाहिँ लको एम्बिटमा चाहिँ उनीहरूलाई अभियोग लगाउने हो, कुन चाहिँ लको एम्बिटमा बिगो कायम गर्ने हो, कुन चाहिँ लको एम्बिटमा अभियोग बमोजिम मागदाबी लिने हो, के सजाय लगाउने हो, कुन चाहिँ ल साइट गर्ने हो, यो कुरामै नेपाल राष्ट्र ब्याङ्क मात्र नभएर नेपाल सरकार गृह मन्त्रालय एज अ होल नै कन्फ्युजनमा रहेको मैले देखेको छु, मैले पाएको छु। त्यसैले गर्दाखेरि पनि अब अहिले हाम्रो कोर्टले ल के छ भन्दा पनि हाम्रो कोर्टको प्र्याक्टिस के छ, एटलिस्ट अब यो अहिलेसम्म जिल्ला अदालतमा मात्रै ट्राई भएको छ, पुनरावेदन अदालत, उच्च अदालत वा सर्वोच्च अदालतमा यो गइसकेको अवस्था छैन। इन्डियामा मात्रै भर्खरै म्यान्डामसको रिट जारी गरिदिएको छ, मैले अघि भर्खर पनि साइट गरेँ त्यो केस, इन्डियन सुप्रिम कोर्टले गरेको केस। नेपालमा पनि सायद कुनै बेला सुप्रिम कोर्टमा कुनै पार्टी म्यान्डामसको रिट लिएर जानु भइहाल्यो भने नेपाल राष्ट्र ब्याङ्कको अर्डरलाई खारेज गरिदेला सुप्रिम कोर्टले, अथवा त्यसलाई एज इट इज राख्देला। त्यसको इन्टरप्रिटेसन सुप्रिम कोर्टबाट नहुन्जेलसम्म त्यसको एम्बिट के हो वा त्यसले कसरी वर्क गर्छ भन्ने कुरा चाहिँ हामीले पिन पोइन्ट गरेर भन्न सक्ने कुनै अवस्था छैन। त्यही नै छ यसको अहिले नेपालमा अवस्था, त्योभन्दा बाहेक अरू केही पनि छैन। Thank you, sir. So mostly confusion के स्टेट देखिन्छ नेपालको कानुन अनुसार। अब एनआरबी को नोटिसमा चाहिँ माइनिङ पनि गर्न पाउँदैन भनेको थियो। सो रिया म्याम, यो व्हाट इज माइनिङ एउटा क्वेसन, एन्ड अर्को चाहिँ इलन मस्कको एउटा ट्विट थियो नि, माइनिङ गर्दा चाहिँ एकदमै ठुलो इन्भाइरोमेन्टलाई हार्म हुने कारणले गर्दा चाहिँ टेस्लाले अब एक्सेप्ट गर्दैन बिटकोइन भन्ने थियो। सो माइनिङ र माइनिङको इन्भाइरोमेन्टल एस्पेक्ट पनि बुझाइदिनुहोस् न। हुन्छ श्रेया, बुझाउन अलि सायद गाह्रो नै छ हैन। अब क्रिप्टोकरेन्सी चाहिँ यो ब्लकचेन भन्ने टेक्नोलोजीमा आई गेस इट वर्क्स थ्रु दैट टेक्नोलोजी है। ब्लकचेन अब सिम्पल वेमा टेक्नोलोजी स्टुडेन्ट नभइकन बुझ्नलाई चाहिँ तीनटा डिफ्रेन्ट कम्पोनेन्ट छ है ब्लकचेनमा। एउटा चाहिँ टाइम स्ट्याम्प्ड अप एन्ड ओन्ली लक भयो है, त्यो भनेको इफ यु सेन्ड लेट्स से एउटा बिटकोइन हैन, त्यसको टाइम स्ट्याम्प हुने भयो, यति बजे यति डेटमा पठायो भनेर। अप एन्ड ओन्ली लग भनेको चाहिँ अप एन्ड ओन्ली एज इन यु क्यान नट डिलिट इट एन्ड यु क्यान नट एडिट इट, इट्स देयर फर एभर है अन द ब्लकचेन। कसैले कहिले डिलिट पनि गर्न मिल्दैन, कहिले एडिट पनि गर्न मिल्दैन। अब यु क्यान ओन्ली थिङ्क अब इन टर्म्स अफ corruption, in terms of banking, politics, there's so many reasons why this would be useful है। त्यो एउटा कुरा भयो ब्लकचेनको। अर्को कुरा चाहिँ इट्स स्टोर्ड इन अ अडिटेबल डेटाबेस है। यो अडिटेबल डेटाबेस इज एक्चुअली सिक्योर्ड बाय क्रिप्टोग्राफी। सो क्रिप्टोकरेन्सीको क्रिप्टोग्राफी भनेको चाहिँ नयाँ कन्सेप्ट होइन, यो धेरै पुरानो कन्सेप्ट हो। म बुझाउने बेलामा चाहिँ मान्छेहरूलाई कसरी बुझाउँछु भने थिङ्क अफ हामीले त्यो पुरानो मुभीहरू हेर्दाखेरि दुईटा राज्य हुन्थ्यो, अनि दुईटा राज्यमा एउटा राज्यको किङले अर्को राज्यको किङलाई लेटर पठाउने बेलामा अर्कै साइफरमा लेखेर या अर्कै भाषामा त्यो किङले मात्र बुझ्ने गरी लेखेर एउटा परेवालाई दिएर पठाउँथ्यो, अनि त्यो परेवाले दिएर व्हाइट परेवाले दिएर त्यो राज्यको राजालाई गएर दिन्थ्यो, अनि त्यो राज्यको राजाले मात्र बुझ्थ्यो। एसेन्शियली क्रिप्टोग्राफी भनेको त्यही हो हैन, एउटा कुरा जुन कि त्यो मान्छेले मात्र एक्सेस गर्न मिलोस्। सो लाइक मैले एउटा बिटकोइन श्रेयालाई पठाएँ भने, एउटा क्रिप्टोकरेन्सी पठाएँ भने उसले मात्र एक्सेस गर्न मिल्छ है। सो यो अडिटेबल डेटाबेस चाहिँ इट्स सिक्योर्ड बाय दिस क्रिप्टोग्राफी। अब डिजिटल क्रिप्टोग्राफी भयो, त्यो चाहिँ फिजिकल क्रिप्टोग्राफीको एक्जाम्पल दिएँ मैले, तर यो चाहिँ डिजिटल क्रिप्टोग्राफी भयो है। अनि डिजिटल सिग्नेचर पनि हुन्छ अडिटेबल डेटाबेसमा। डिजिटल सिग्नेचर भनेको चाहिँ एक्चुअल साइन चाहिँ होइन, तर आफ्नो कोड जस्तो हुन्छ जुन कि आफ्नो पर्सनल हुन्छ हैन। सो डेटाबेसमा चाहिँ यो एउटा क्रिप्टोग्राफी भयो, अनि एउटा डिजिटल सिग्नेचर आफ्नो पर्सनल भयो है। थर्ड कुरा चाहिँ नेटवर्क कन्सेन्सस प्रोटोकल। नेटवर्क कन्सेन्सस प्रोटोकल भनेको चाहिँ देयर क्यान बी डिफ्रेन्ट टाइप्स अफ नेटवर्क कन्सेन्सस प्रोटोकल्स, बट दुईटा फेमस चाहिँ प्रुफ अफ वर्क एन्ड प्रुफ अफ स्टेक हो है। सो फर एनी क्रिप्टोकरेन्सी यो ब्लकचेन सिस्टममा प्रोसेस गर्नलाई चाहिँ और फङ्सन गर्नलाई देयर थ्री डिफ्रेन्ट थिङ्स। एउटा टाइम स्ट्याम्प्ड अप एन्ड ओन्ली लग हुनु पर्यो, एउटा टाइममा पठाएको एडिट र डिलिट गर्न नमिल्ने, अडिटेबल डेटाबेसमा हुनु पर्यो, क्रिप्टोग्राफीले सिक्योर गरेको र एउटा डिजिटल सिग्नेचर भएको थियो,
अनि अर्को नेटवर्क कन्सेन्सस प्रोटोकल हालेपछि मात्र यो क्रिप्टोकरेन्सी एक्चुअली बन्छ सो दुईटा डिफरेंट टाइप्स प्रुफ अफ वर्क एन्ड प्रुफ अफ स्टेक छ प्रुफ अफ वर्क मा चाहिँ माइनिङ गरिन्छ प्रुफ अफ स्टेक सिस्टममा चाहिँ माइनिङ गरिँदैन है प्रुफ अफ वर्क सिस्टम बिटकोइनमा युज हुन्छ प्रुफ अफ स्टेक सिस्टम इथेरियममा युज हुन्छ जुन कि आर द टप 2 फेमस क्रिप्टोकरेन्सीज है सो त्यो भनेर बुझौँ सो माइनिङ भनेको प्रुफ अफ स्टेकमा चाहिँ हुँदैन है प्रुफ अफ वर्क प्रुफ अफ स्टेक भनेको के हो अभियसली देयर द 2 मेजर कन्सेन्सस मेकानिजम्स अनि प्रुफ अफ वर्कमा माइनिङ हुन्छ प्रुफ अफ स्टेकमा हुँदैन त्यो त मैले भनिहालेँ अरू चाहिँ माइनिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि अलि अब यो पनि बुझाउन गाह्रै छ मैले पनि धेरै अध्ययन गरेरै बुझेको कुरा हो बट एसेन्शियली इजिली बुझाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी अब गोल्ड माइनिङको सोचौँ है गोल्ड माइनिङ गर्दाखेरि खनेर गोल्ड हामीले निकाल्छौँ हैन कतै अनि गोल्ड खन्नको लागि हामीले इक्विपमेन्ट पनि किन्नुपर्छ होला त्यो खन्ने इक्विपमेन्ट अनि यो गोल्ड खोज्नु त साह्रै गाह्रो छ है आई मिन मेबी द्याट्स अ मिथ बट एसेन्शियली गाह्रो छ खनेर खोजेर इक्विपमेन्ट किनेर ड्रिल गरेर निकाल्नुपर्छ बिटकोइनमा पनि त्यस्तै हो एक्सेप्ट माइनर्सहरूले चाहिँ कम्प्युटर्सहरू किन्छ है पहिला 2008 तिर 2009 तिर कम्प्युटरबाटै माइनिङ गर्न मिल्थ्यो तर आजकल चाहिँ यति धेरै पावर चाहिन्छ कि ठुलो ठुलो हार्डवेयरहरू किन्नुपर्छ त्यो ठुलो ठुलो हार्डवेयर किनेर माइनिङ गर्छन् अनि यो माइनर्सहरूले एसेन्शियली के गर्छन् भन्दाखेरि दे आर ट्राइङ टु सल्भ अ कम्प्लेक्स म्याथ प्रब्लम है सो virtual miners hunchan they can be all around the world and they are racing to be the first to solve a very very difficult math problem हैन अनि त्यो म्याथ प्रब्लम सल्भ गरेको विनरले चाहिँ हैन अब जसको धेरै कम्पिटिसनल पावर हो जसले फर्स्टमा गर्छ उसले चाहिँ एउटा अलिकति बिटकोइन रिवार्ड पनि पाउँछ है अनि त्यो म्याथ प्रब्लम सल्भ गरेको चाहिँ रिजन चाहिँ के हो भन्दाखेरि म्याथ प्रब्लम सल्भ गरेपछि चाहिँ त्यो ट्रान्ज्याक्सन भेरिफाई हुन्छ सो लेट्स से मैले श्रेयालाई एउटा बिटकोइन पठाएँ मैले श्रेयालाई एउटा बिटकोइन पठाउँदाखेरि त्यो त अब कसरी भेरिफाई गर्ने त यो मान्छेले पैसा पठायो यो लेजिटिमेट पैसा हो you know it has to be verified because there are no banks there is no third party so your technology le चाहिँ के गर्छ भन्दाखेरि miners all around the world then compete to solve this very complex math problem and then जसले फर्स्टमा गर्छ उसले यो रिवार्ड पाउँछ अनि मेरो ट्रान्ज्याक्सन पनि भेरिफाई भएर श्रेयाका जान्छ सो त्यो 1 बिटकोइन गयो श्रेया है so that is essentially what proof of work is it is a revolutionary technology this is the core technology that bitcoin sort of invented Satoshi Nakamoto भन्ने who chooses to remain anonymous है अनि यसै अनुसार अरु टाइप अफ टेक्नोलोजिज पनि निकाले प्रुफ अफ स्टेक भन्ने छ अनि त्यसपछि आई थिंक प्रुफ अफ इन्फर्मेसन अरु पनि छ सो माइनिङ भनेको एसेन्शियली त्यही हो है प्रुफ अफ वर्क हैज सम पावरफुल एडभान्टेजेस बिकज यसमा चाहिँ डिसेन्ट्रलाइज्ड हुन मिल्यो है एउटै सिस्टमले गर्न मिलेन जस्तै ब्याङ्किङ सिस्टम इज भेरी सेन्ट्रलाइज्ड ब्याङ्किङ सिस्टममा एकजनाले त्यो प्रोसेसिङ ट्रान्ज्याक्सन्स हेर्नु पर्यो यो क्रेडिट कार्डको फिज राइट रहेछ भनेर गर्नु पर्यो तर proof of work चाहिँ त्यो miners all around the world like decentralized गर्यो so there's obviously no one single point to failure and it can be done peer to peer without paying a transaction fee and without a need of a bank है अनि यसमा इन्ट्रेस्टिङ कुरा नि के छ भने क्रिप्टोकरेन्सी ग्रो भएपछि माइनर्सहरु अनि क्रिप्टोकरेन्सीको भ्याल्यु ग्रो भएपछि माइनर्सहरु आर एक्चुअली incentivized more to join the network हैन so a lot of people do it as a business के लाइक अब हामीले एउटा स्टोर खोलेको जस्तै माइनिङ गर्ने पनि एउटा बिजनेस नै जस्तो हो के त्यो इक्विपमेन्टमा इन्भेस्ट गरेर अनि त्यो टाइम एनर्जी मनी यु पुट इन्टु इट सो इट्स एसेन्शियली लाइक अ बिजनेस अ प्रफिटेबल बिजनेस भनौँ न हैन सो जति क्रिप्टोकरेन्सीको प्राइस बढ्दै जान्छ आई थिंक बिटकोइनको आज $44,230 छ त्यो जति बढ्दै जान्छ त्यति माइनर्सहरु आउँछन् त्यो सिस्टममा but what is also interesting about your proof of work system कि जति माइनर्सहरु आयो त्यो सिस्टममा त्यति the system gets more secure है जति आयो त्यति because it's designed that way it's coded that way जति माइनर्सहरु जोइन गर्यो the more secure the system gets है but this also means that the processing power is involved हैन त्यो इलोन मस्कको ट्वीट अघि भन्नुभयो processing power huge sense of LS धेरै इलेक्ट्रिसिटी चाहिन्छ हार्डवेयरहरु ठुलठुलो हार्डवेयरहरु मान्छेहरुले वेयरहाउस नै किनेर राख्छन् हुन्छ नि to be the first one to get that bitcoin reward
त्यो profitable पनि भयो अनि त्यसपछि yeah. So I guess one of the impractical things is not every individual अब मैले गरौँ भनेर गरिहाल्न मिल्ने होइन, because it does take a lot of time, money and energy. And a lot, when we look at your mining pools, it is concentrated in countries where electricity is very cheap, or in regions where electricity is very cheap. US ma pani states ma heऱ्यो भने it's only concentrated in cheap electricity भएको states haru. And it is extremely energy intensive process. But having said that, it takes less energy than it takes worldwide. हाम्रो घरको सबै जुन worldwide TV हरु turned off गरेर राख्यो है, जुन हामीले घर सबै worldwide TVs हरु turn off गरेर राखेको TV भन्दा कम power त लाग्छ जे होस्, but there is that argument saying that energy intensive process छ. But then there's also that flip side saying like हुन्छ नि TV हरु बन्द गरेर राखेको TV worldwide भन्दा त कम power लाग्छ actually, so why not? It's beneficial. Consumer side, but even transaction fees तिर्नु परेन, it's peer to peer, it's easy. So there's both sides to the story, obviously. So त्यो भयो proof of work, and that is essentially what mining is, and that is why it's an energy intensive process. Shreya, यसमा proof of stake को बारेमा नि भन्नु कि do you want to move on to another question? Okay, my quick clarification. You said that every time कसैले transaction गर्दा बेला चाहिँ there are all these miners, cryptocurrency miners are solving an equation. So every time with every transaction, your cryptocurrencies are increasing, like bitcoins are increasing. The pie as a whole increase with more. So I guess one thing I forgot to mention about Bitcoin is there's only a limited amount of supply. And your economics, this is very, very, very important, because if you look at Nepal Rashtra Bank can print as much money as they want, which is why we have inflation, 7% inflation, as the report IO. Your money is losing value 7% every year if you're putting it in the bank. If you're putting it in cryptocurrency, it's actually growing up 300% every year. This is the reason why people are investing into it. This is the reason why people don't trust, economics and Nepal economics versus US economics. So US manage inflation, right? So another important thing is Bitcoin there's only a limited supply, 21 million that will ever be mined, right? I think 16 million ma पुगेको छ. So त्यो चाहिँ त्यति मात्र हुन्छ. तपाईको क्वेशन चाहिँ के थियो? हजुर मेरो त्यही नै थियो, त्यो बिटकोइन को pool increase हुन्छ कि with each transaction. So increase with a limited pool, which is why the value of it also goes up. It's essentially just supply and demand. When there is a limited supply of something, the value will always go up. Right? Jस्तै अब हाम्रो नेपाली नोटहरुको त limited supply छैन. If we're in trouble, the Rashtra Bank just prints more. Even SEC Commission in the US also, has laws and regulations, they'll start printing more. So that is also a key turning point in the economy, Panam. Okay, thank you so much. A lot of jargons, but I think I did understand in bits and pieces. But say we come back to the legal side. So far, Nepal ban gareko cha cryptocurrencies, but in your opinion, हाम्रो legal system, let's say, is it ready right now to deal with different issues that might arise? Cryptocurrencies legal बनाएर, or your ban हुँदा बेलाको पनि त there are rising number of traders or maybe even miners. So यहाँ चाहिँ अब legal system strengthen गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई as a practitioner? धन्यवाद. So सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ why the government fear cryptocurrencies so much is because money is a form of control, right? For the government, money is a form of keeping power of the government intact, right? Because it is published or it is produced by the central banks, the reserve banks, the federal banks, right? So these banks, these central banks and reserve banks, they create money and they regulate the flow of this money, right? They regulate each and every individual transactions that people do, right? And it is very easy for them to regulate. It is easy for them to control people through money, through paper currency or through coins, through phone pay as well, right? So digital money as well.
क्रिप्टोकरेन्सीको एउटा फिचर भनेकै डिसेन्ट्रलाइजेसन, कुनै पनि सेन्ट्रल अथोरिटी यसमा छैन, यसमा कम्प्लिटली डिसेन्ट्रलाइज्ड हो, मान्छेहरूले इन्डिभिजुअली ट्रान्ज्याक्सन गर्न पाउने भए यो ब्लकचेनको इन्डिभिजुअल ब्लक्सहरुमा यसको डेटा गएर स्टोर हुन्छ र यो डेटा पर्मानेन्टली सेक्युर्ड र पर्मानेन्टली रेकर्डेड भएर बस्छ। अब गभर्नमेन्टहरुको एउटा जायज फियर चाहिँ के चाहिँ हो त भन्दाखेरि, जस्तै हामीहरू गुगलमा रिसर्च गर्यौं भने आइसिसले बिटकोइन प्रिफर गर्छ है, बिकज आइसिस युजेस बिटकोइन, आइसिस युजेस क्रिप्टोकरेन्सी टु ट्रेड ड्रग्स एन्ड वेपन्स हैन, उनीहरूलाई इजी छ। सेन्ट्रलाइज्ड एउटा मनी युज गर्नुभन्दा पनि एउटा डिसेन्ट्रलाइज्ड करेन्सी उनीहरूले युज गरे भने गभर्नमेन्टले ट्र्याक डाउन गर्दैन भन्ने सोचेर उनीहरूले गरेको हुनसक्छ। तर क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सन ट्र्याक डाउनै गर्न नसक्ने भन्ने होइन, किनभने हरेक ब्लकमा यसको डेटा त सेक्युर भएर बसेको छ। त्यसैले अनोनिमस ट्रान्ज्याक्सन भए पनि since the transactions are recorded as data in the blockchain itself, you can track how, when, and where the transactions took place, right? त्यसैले गभर्नमेन्टले खासै फियर गर्नुपर्ने मैले चाहिँ केही पनि देख्दिनँ। अनि सिन्स गभर्नमेन्टले फियर गर्नुपर्ने कुनै कारण डेभलप कन्ट्रिजहरूले देखेनन्, डेभलप अब एस्टोनियाको क्रिप्टोकरेन्सीको लज एन्टी मनी लन्ड्रिङसँग रिलेट गरेर उसले कानुन बनायो, is most probably, in my opinion, one of the most beautiful cryptocurrency laws ever made in our world, right? In अमेरिकाको अथवा क्यानाडाको युकेको भन्दा पनि एकदमै राम्रो ल चाहिँ एस्टोनियाले बनायो। उसले लाइसेन्सिङ सुरु गर्यो र उसले क्यापिटल गेन्स ट्याक्स पनि लगाउन सुरु गरेको छ। इन्डियाले पनि एटलिस्ट सुप्रिम कोर्टले रिजर्भ ब्याङ्कले तैँले सबोर्डिनेट लेजिस्लेसन बनाउन सक्दैनस् भनेर म्यान्डामसको रिटको थ्रु उसको नोटिस नै खारेज गरिदिएकोले गर्दाखेरि एटलिस्ट बजेटमा एटलिस्ट इन्डियाको फाइनान्स मिनिस्टरले त्यही प्रेसरमा आएर हुनसक्छ वा आफै भोलुन्टेरिली यो चाहिँ चाहिने नै रहेछ। ब्लकचेनको जुन कन्सेप्ट छ, जुन ब्लकचेन भन्ने सफ्टवेयर छ, इट इज अ भेरी युजफुल एन्ड भेरी इम्पोर्टेन्ट सफ्टवेयर, अ भेरी इम्पोर्टेन्ट टुल भन्ने सोचेर पनि हुनसक्छ। एटलिस्ट 30% ट्याक्स चाहिँ यो क्रिप्टोकरेन्सीको ट्रान्ज्याक्सनमा मुनाफामा चाहिँ 30% ट्याक्स लगाउने कुनै कानुन बनाइने छ भनेर एटलिस्ट यसपालिको इन्डियन बजेटमा चाहिँ त्यो ल्याइयो। नेपालको हकमा पनि मेरो अब मैले यो प्लेटफर्मको थ्रु मैले नेपाल राष्ट्र ब्याङ्कलाई मैले सुझाव दिन मिल्छ मिल्दैन, मेरो एक्सपर्टिजले त्यो सुझाव धान्दैन नेपाल राष्ट्र ब्याङ्कको लागि। तर मेरो सुझाव के हुन सक्छ त भन्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कको जुन अहिलेको अध्ययन कमिटी गठन गरिएको छ, यो समितिले चाहिँ क्रिप्टोकरेन्सीलाई एन्टी मनी लन्ड्रिङ, टेररिजम फाइनान्सिङ लजसँग रिलेट गरेर एटलिस्ट यसको रेजिस्ट्रेसन र लाइसेन्सिङको पोसिबिलिटिजहरू हेर्दै यसको ट्रान्ज्याक्सन्सहरू मोनिटर गर्ने, अडिटको थ्रु मोनिटर गर्ने हैन। अनोनिमस भए पनि जसले ट्रान्ज्याक्सन गर्छ उसले लाइसेन्स लिनुपर्ने ट्रान्ज्याक्ट गर्नको लागि वा माइनिङ गर्नको लागि हैन, लाइसेन्स लिनुपर्ने र ट्रान्ज्याक्सन इन्डिभिजुअल पार्टी ट्रान्ज्याक्सन्सहरूको पनि अडिट गर्ने कुनै सिस्टम डिफिकल्ट हुन सक्छ तर इम्पोसिबल होइन। कुनै सिस्टम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बसाल्दिने वा फाइनान्स मिनिस्ट्रीले चाहिँ यसलाई कमोडिटीको रूपमा डिफाइन गर्छ भने कसले रेगुलेट गर्ने, कमोडिटिज फ्युचर्स एक्सचेन्जसँग सम्बन्धित निकायहरूले रेगुलेट गर्ने वा सेक्युरिटिज एक्सचेन्जसँग रिलेटेड निकायहरूले रेगुलेट गर्ने वा यदि करेन्सी भन्छ भने जस्तै जर्मनीमा पनि यसलाई करेन्सी भनिन्छ हैन, करेन्सी भन्छ भने नेपाल राष्ट्र ब्याङ्कले यसलाई रेगुलेट गर्ने, कसले रेगुलेट गर्ने भन्ने पिन पोइन्ट गरेर अगाडि बढ्नुपर्ने चाहिँ मैले देखेको छु। तर अब यो अध्ययन कमिटीले कहिलेसम्म चाहिँ आफ्नो एउटा अध्ययनको एउटा रिसर्च रिपोर्ट निकाल्छ भन्ने कुरा चाहिँ अब हामीले पर्खेर वेट एन्ड वाचको एउटा मै बस्नुपर्ने अवस्था छ। Thank you, sir. So you've talked about एउटा अथोरिटी हुनु पर्यो अनि अडिटको एउटा सम काइन्ड अफ सिस्टम, अनि अब त्यस्तो भयो भने चाहिँ रेगुलेट हुन सक्छ। अबको मेरो क्वेसन चाहिँ इट्स नट डाइरेक्टली टेक्निकल अर लिगल क्वेसन, यो चाहिँ मोर लाइक फुड फर थट जस्तो। अब वी से द्याट क्रिप्टोकरेन्सीहरू because of their nature they're decentralized, यो भनेपछि चाहिँ we see them as a tool to make our economy more equal। अब अलि एकदमै unequal economy मा बाँच्छौँ हामी हैन। But I read in a report that अहिलेको 0.01% of Bitcoin owners control like 27% of the total Bitcoins in circulation, and it's
increasing, because like Miss Riya told us that you need big equipments, big investments, the richer people now, or richer countries, richer communities are going to get hands first. त्यो बिटकोइनमा आफ्नो हात उहाँहरूको हुने भयो, and then they are going to keep reaping benefits. So यस्तो कन्टेक्स्टमा चाहिँ will Bitcoin pave way for a more equal economy in the future, or यहाँ पनि हामी, like, we have to be wary of these things? How do you see this, like, in terms of the bigger picture? Okay, anyone can answer. Riya? Yeah, sure, I'll take this one. So तपाईले भन्नुभएको कुरा चाहिँ normally मैले बुझे अनुसार proof of stake systems मा त्यस्तो हुन्छ है. Proof of stake systems मा किन हुन्छ भन्दाखेरि, अब फर एक्जाम्पल मैले इथेरियम को बारेमा सोचिरहेको, इथेरियमले चाहिँ पहिला उनीहरूको टोकन्स बनाउँछ, इथेरियमले फेरि कोइन्स बनाउँदैन, टोकन्स बनाउँछ है, बिकज प्रुफ अफ स्टेक सिस्टम इज अ लिटल बिट डिफरेन्ट. त्यो टोकन्स बनाउँदाखेरि चाहिँ 82% आई थिङ्क उनीहरूले आफ्नै 82% मात्र डिस्ट्रिब्युट गरे, अनि बाँकीको पर्सेन्टेज चाहिँ आफै राखे है. उनीहरूको अब फाउन्डेसनको मान्छेहरूलाई या फाउन्डर पनि छ भाइटलिक बिटुरिन भन्ने, सायद उहाँले पनि धेरै राख्नुभयो होला होइन. So esto, like every other coin except for Bitcoin, in my opinion, there's a risk of that happening. Hey, and that is because यो कोइन्सहरु बनायो है कसैले, अनि त्यो बनाएपछि डिस्ट्रिब्युट गर्ने बेलामा नै त्यो उ भयो कि त्यो इम्पार्शियल भयो के हैन. सो त्यो कारणले चाहिँ हुन्छ. And that is also another reason to then you as a consumer to make your own decision. What do I want to support? Which coin do I want to support? अब नेपालमा किन्न इलिगल भयो नि, अब mentally just to understand like okay which is better भन्दाखेरि, अब if that is valuable to you in terms of wealth equality and income equality, यस्तो कुरा important छ भने, maybe for some individuals it's not as important, then you do have to understand your different consensus protocols, consensus mechanisms, अनि which one which one kind of supports that and which one doesn't. मैले देखे अनुसार इथेरियममा चाहिँ त्यस्तो धेरै हुन्छ त्यो wealth inequality. In fact, it's one of the most disagreed thing on Ethereum, यो staking भन्ने जुन concept छ. So यो पनि म भनिदिइहाल्छु proof of stake चाहिँ कसरी work गर्छ भनेर. So proof of stake मा चाहिँ के हुन्छ भने network, so it's the same as proof of work हैन. The proof of work मा mining हुन्छ, proof of stake मा mining हुँदैन. The tokens are already exist. It has already been distributed and some has been kept heavily. Right? Only 82% I think has been distributed. Correct me if I'm wrong, anyone from the audience, but I think around 82%. So proof of stake system ma ke huncha bhane, the amount of crypto that you have as a validator sort of is the only reason why you can become someone that can validate. अब मैले त्यो भनेको अलि मिलेन है. सो नेटवर्कले चाहिँ के गर्छ भने एउटा विनर सेलेक्ट गर्छ हैन, जसको धेरै क्रिप्टो छ, जसको धेरै इथेरियम छ, उ चाहिँ विनर हुने चान्सेस बढी हुन्छ है. सो व्हाट यु आर डुइङ इज एसेन्शियली यु आर स्टेकिङ भन्छ, एसेन्शियली यु आर स्टेकिङ योर ओन इथेरियम इन चान्स फर द चान्स टु गेट टु भ्यालिडेट अ न्यू ट्रान्ज्याक्सन है. सो मैले एउटा नयाँ ट्रान्ज्याक्सन भ्यालिडेट गरेर के पाउँछु, मैले एक्स्ट्रा त्यो रिवार्ड पाउँछु हैन. तर जसको धेरै क्रिप्टो अलरेडी छ, जसको धेरै इथेरियम अलरेडी छ, उसको धेरै त्यो चान्स पाउने चान्स नै बढी छ. So they are more likely to become a winner in that scenario. So that in itself is a little bit faulty, I think. Right? And once that winner validates a block of transactions, I know उनीहरूले अब कम्पिटिसनल उ गरेर भ्यालिडेट गर्छ इथेरियममा, अरूहरूले चाहिँ त्यो अटेस्ट गर्न मिल्छ अनि भेरिफाई गर्न मिल्छ हैन. अनि all the participants in this one pool will get the native cryptocurrency, which is Ethereum. So सबैजनाले अलिअलि cryptocurrency त पाउँछ proof of stake मा, but it is generally distributed by each validator stake. So आफ्नो पैसा or आफ्नो Ethereum धेरै छ भने उसले पैसा पनि पाउँदाखेरि धेरै नै पैसा पाउँछ. So do you see the wealth like sort of gap there? So if you have more stake, let's say I have $1 million of Ethereum, right? Then म भ्यालिडेटर बन्छु भने भ्यालिडेटर बन्ने चान्स पनि धेरै भयो, मैले रिवार्ड पनि भ्यालिडेटर बनेर धेरै पाएँ for just verifying a transaction. मैले श्रेयालाई $1 पठाउँदाखेरि है, for just verifying the transaction. So that is where that can happen.
And I think it is upon normal consumers to like choose to support what kind of coins they want to support or not support, or it's open to the market. Do you want to go next, Atit? No, the same. Okay. There's a question in the chat box. How many of the cryptos are out there just building, trading, versus what kind of contracts are being created on top of it? Ani, how does one know how to differentiate Ethereum versus Doge or Dog? Dogecoin. यो पनि म आन्सर गरिदिइहाल्छु. सो हामी एउटा कुरा चाहिँ के बुझ्यौँ भने मेरो पनि अब लाइफ गोल नै भइसक्यो यो एउटा कुरा चाहिँ नेपालीहरूलाई or even just everyone internationally to make them understand that core technology चाहिँ Bitcoin हो है. Anything, even Ethereum that has come out, any other coin, any other token that has come out, it is essentially a photocopy of the same code, just a few different things changed. हैन. So त्यो कुरा चाहिँ सबैले बुझ्नु पर्छ. It's literally copy paste, but few different things changed in the code. है. अब systems different होला. Proof of stake भन्यो Ethereum ले. Ethereum को फेरि proof of stake गर्दाखेरि it's a little bit more centralized because Ethereum Foundation भन्ने छ. So Ethereum Foundation can make some of those decisions. Right? The whole goal of this new technology, this revolutionary technology, Bitcoin, was for it to be decentralized, was for there not to be any third parties that can control your money, transaction fees low. So Ethereum and Dogecoin like कसरी differentiate गर्छ भन्दाखेरि अब त्यही हो code हेरेर differentiate गर्ने हो, but every code is essentially a copy of Bitcoin. So you as a consumer, you really have to think, and I as a cryptocurrency educator really have to educate you on this. Because people really think like everything else out there is also legitimate. No, it is not legitimate. Investing in Dogecoin is highly risky because the value proposition really doesn't exist. It's pretty much a copy of, any like something else, the main technology of Bitcoin. हामीले यो हेर्दाखेरि मैले कसरी पनि बुझाउँछु भन्दाखेरि मान्छेहरूलाई like look at the internet. हाम्रो generationले बुझ्ने or हाम्रो even माथिले तलको generationले बुझ्ने revolutionary technology हाम्रो लाइफमा आएको भनेको internet हो हैन. अब internet को photocopy छ भने would we go to like a random random internet and then try to invest our money into it? No, we wouldn't. त्यस्तै कुरा भयो यो अरु कोइनहरु चाहिँ. अब त्यो त्यसमा इन्भेस्ट गर्ने नगर्ने म भन्दिनु, but I think every other token is essentially a copy of Bitcoin, and everyone should be aware of that. How to differentiate भन्दाखेरि अब तपाई, if you can take computer science classes, you can look at the codes and sort of differentiate their consensus protocols and their codes. जुन कि धेरै different चाहिँ हुँदैन अनि value proposition पनि धेरै हुँदैन. Okay, thank you. Shreya ji, मैले त्यो contract part मा चाहिँ हजुर भनौं. हजुर sure. त्यसमा आलोक जी कोमा चाहिँ what kind of contracts are being created on top of it भनेर लेख्नु भएको छ. So if I am not mistaken, you can people के भन्छ constitute some form of commercial agreements or contracts to trade in cryptocurrencies भन्ने के क्वेशन हो कि उहाँको भन्ने मैले assume गरेर मैले आन्सर गर्न चाहे है त यो. So contract को विषय यसमा हेर्दाखेरि चाहिँ मैले जर्सी को Proceeds of Crime Regulations 2016 भन्ने एउटा उनीहरुको लॉ रहेछ. त्यसको आर्टिकल 4 को सब आर्टिकल 5 मा चाहिँ for the avoidance of doubt, virtual currency does not include any instrument which represents a source, whether digitally or otherwise, value that can be used only to acquire goods and services in or on the premises of or under a commercial agreement with the issuer of the instrument. So यो मैले जति पनि कलेक्ट गरे बाहिरको यो फोरेन लजहरु त्यसमा जर्सीको यो प्रोसेस अफ क्राइम रेगुलेशन्सले चाहिँ क्रिप्टोकरेन्सी सँग सम्बन्धित कमर्शियल एग्रीमेन्टहरु फर्म गर्न सकिन्छ भन्ने तरिकाले कमर्शियल एग्रीमेन्टलाई रिकग्नाइज गरेको पाए. अरु लजहरुले खासै त्यसलाई रिकग्नाइज गरेको छैन. र युरोपियन युनियन्स डाइरेक्टिभ यो चाहिँ एन्टी मनी लन्ड्रिङ डाइरेक्टिभ भन्छ. यो 2018 को डाइरेक्टिभ हो. यसमा आर्टिकल 3 मा के लेखेको छ भन्दाखेरि virtual currencies means a digital representation of value
that is not issued or guaranteed by a central bank or a public authority is not necessarily attached to a legally established currency and does not possess a legal status of currency or money. So it does not have any legal status of currency or money, but it is accepted by natural or legal persons as a means of exchange and which can be transferred, stored and traded electronically. अब यो दुईटा लज हेर्दाखेरि युरोपियन युनियनले चाहिँ के भन्दै त भन्दाखेरि इभन इफ लिगली यसलाई करेन्सीको रूपमा हेरिएको छैन, since there is no centralized authority that regulates cryptocurrencies, people can still trade, use it as a means of trade, as a means of transaction. So a legal person, or natural person, or an artificial person, either a person, a human being, or a company can transact using cryptocurrencies. र यही ललाई हामीले कन्करेन्टली जर्सीको लसँग हेर्दाखेरि कमर्सियल एग्रिमेन्ट पनि गर्न मिल्यो हैन। तपाईले आफै क्रिप्टोकरेन्सी बुझेर कुन चाहिँ क्रिप्टोकरेन्सीमा तपाईं ट्रेड गर्न चाहनुहुन्छ त्यसलाई युज गरेर तपाईले एउटा कमर्सियल एग्रिमेन्ट पनि बनाउन सक्नुहुन्छ। तर कमर्सियल एग्रिमेन्टको एउटा एलिमेन्ट, कन्ट्र्याक्टको एउटा एलिमेन्ट भनेको लिगालिटी हो है, एउटा एलिमेन्ट लिगालिटी हो। सो जुन देशमा क्रिप्टोकरेन्सी लिगल छ, जुन देशमा लिगल वा इलिगल भन्दा पनि ग्रे एरियामा छाडिदिएको छ, त्यस्तो कन्ट्रीमा कमर्सियल एग्रिमेन्ट गर्दा फेरि भोइडेबल नहोला अथवा भोइड नहोला त्यो एग्रिमेन्ट। तर नेपालको हकमा चाहिँ कन्ट्र्याक्ट विल अलवेज रिमेन इलिगल कन्ट्र्याक्ट्स है। सो इलिगल एलिमेन्टलाई राखेर बनाएको कमर्सियल एग्रिमेन्ट्स और एनी फर्म अफ एग्रिमेन्ट्स विल नट get any legal status. So Nepalko hakma, since cryptocurrencies are illegal, you cannot form any commercial agreements on the basis of any cryptocurrencies. Thank you, sir. So अरु कन्ट्रीले चाहिँ क्रिप्टोकरेन्सीज लाई को बेसिसमा कन्ट्र्याक्ट बनाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ नेपालमा बिकज इट्स इलिगल पाइँदैन हैन। थ्यांक यू। एउटा क्वेशन आएको थियो, हजुरले भन्छ त्यो 21 मिलियन पछि चाहिँ बिटकोइन माइन गर्न मिल्दैन भनेर। सो हाम्रो फेसबुक लाइभमा चाहिँ एउटा क्वेशन आएको रहेछ रिया तिवारी म्यामको लागि। After all the coins are minted in Bitcoin, what incentives there are for miners to invest and carry out mining? Who pays after the miners, after all 21 million coins are mined? One question, Rita. Do you want to take it? Yeah, sure. That is an interesting question. So the hope is that the system is so large, about 21 million coins circulation ma cha bhanta, you would assume about one Bitcoin ko price has been 44,000. Normal person probably can't even afford to have one. So that means there's a lot of people. Let's say about 21 million people neos, you know. So by that point, the goal is, I guess, or the Bitcoin ko price, just because of supply and demand mechanisms, will be so high. I'm guessing, मेरो guessमा चाहिँ $100,000, $150,000 भन्न सकिदैन जति पुग्छ। अनि त्यति बेला चाहिँ इन्सेन्टिभ क्रिएट गर्नै पर्दैन धेरै, because the price itself is so high that obviously anyone that wants to be a miner wants to get a little bit of Bitcoin, हैन। अलिकति बिटकोइन तिमीले पाउँछ माइनिङ गरेर भनेपछि obviously anyone would want to do that because the price of one is so high. So if that makes sense. Okay, thank you. We've kind of reached the end of this program. Thank you so much for coming to law kura garau on very short notice. Ani thank you both of you for your expertise. We learned about the legal provision India ma ke bhairacha. I think it's a wonderful opportunity for interested many lawyers and law students to even file a writ on against the executive order by Nepal Rashtra Bank. I see an opportunity there, and we also understood a lot of technicalities which is difficult to navigate about cryptocurrency bana ke ho, what are all these systems, how they verify, mining, all of that. Even though we respect NRB ko decision, यहाँ चाहिँ short poll गरौँ. Do you think that cryptocurrencies should be regulated, or this should be just the ban should be lifted? You can put your answers in the chat box. The informal survey on what our participants think. If you have any feedback, you can leave it here. Do connect with MeroAd through our social media pages, Facebook, Twitter, Instagram, even LinkedIn. Thank you so much.